तपाईहरु सम्पूर्णमा मेरो फेरि पनि एकमुष्ट नमस्कार अनि शुभ दिन। म तपाईहरुलाई आज केही महत्त्वपूर्ण कुराहरू शेयर गर्न गइराखेको छु। भिडियोमा अन्तिमसम्म बनिरहनु होला। तपाईहरु आफ्नो बाबु नानीहरुको असल प्यारेन्ट्स हुनुहुन्छ भने हैन, एउटा असल बुवा असल आमा हुनुहुन्छ भने त्यसमा तपाईको महत्त्वपूर्ण भूमिका के रहन्छ त भन्ने कुराहरू म तपाईहरुलाई शेयर गर्न गइराखेको छु। म कुनै दिन एकजना मित्रको घरमा एउटा चाहिँ पाहुना स्वरूपमा गएको थिएँ। अनि त्यो मित्रको भाइ बहिनीहरू चाहिँ एकदमै कुनामा बसिरहेको अनि डरले एकदमै डराइराखेको आफ्नो आमा बुवा प्रति। उनीहरूले हुनसक्छ कि नराम्रो कामहरू गरेको हुनसक्छ अनि डरले एकदमै कुनामा बसिराखेको। अनि आई आस्क हर किन यो बाबु नानीहरू चाहिँ यति टाढा बसेको हो भनेर भन्दाखेरि उनीहरूले केही सानोतिनो मिस्टेकहरू गरेको थियो अनि त्यो भएर हामीले कराएको हो भनेर भन्नुभयो उहाँहरूले। अनि त्यो हुँदै गर्दाखेरि एकदमै मलाई नराम्रो फिल भयो अनि मैले उहाँलाई नजिकै आउन आग्रह गरेँ। अनि उहाँहरूको प्लानिङ रहेछ कि त्यो दिन रात उहाँहरूलाई चाहिँ खानाहरू नदिने आफ्नो नानी बाबुहरूलाई भन्ने त्यस्तो एउटा चाहिँ डर देखाउनु भएको रहेछ। त्यसैले यदि तपाईहरु असल बुवा असल गुरु हैन तपाई हुन चाहन्छ भने त्यसमा तपाईको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। कुनै व्यक्तिहरूलाई लाग्छ कि मैले आफ्नो नानी बाबुहरूलाई आफ्नो अधीनमा राख्न पाए उनीहरू चाहिँ सप्रिन्छ, असल बाटोमा हिड्छ भन्ने लाग्छ, तर त्यो चाहिँ साँचो सत्य होइन। यदि तपाईले आफ्नो नानी बाबुहरूलाई यदि प्रेमले त्यो कुराहरू पनि सिकाउन सक्नुभयो भने उनीहरूले साँच्चै नै राम्रो गर्न सक्छ। त्यसैले बाबु नानीहरूको एउटा चाहिँ सोच्न सक्ने बुद्धिहरूको विकास भइराखेको हुन्छ। जब तपाईहरु त्यसरी वचनहरूले प्रहार गर्नुहुन्छ उनीहरूको मानसिकतामा एकदम नराम्रो प्रभाव पर्छ। त्यसैले आफ्नो नानी बाबुहरूलाई असल कुराहरूमा हुर्काउन चाहनुहुन्छ भने तपाईले सानैदेखि एउटा असल बुवा भइकन असल आमा भइकन राम्रो कुराहरू, राम्रो बुद्धि, राम्रो व्यवहारले तपाईले आफ्नो नानी बाबुहरूलाई हुर्काउन सक्नुहुन्छ। त्यसैले कतिपय कुराहरू हामीले अरूको देखासेखी पनि गर्छौं हैन। जस्तै छिमेकीले आफ्नो नानी बाबुहरूलाई एकदमै हप्काउने, नराम्रो व्यवहारले हेर्ने हैन, त्यो अरूको त्यस्तो सोचहरूलाई, अरूको त्यस्तो व्यवहारहरूलाई पनि हामीले आफ्नो जीवनमा युज गर्छौं, कपी गर्छौं हैन। त्यसैले त्यो चाहिँ एकदमै नराम्रो कुराहरू हो। त्यसैले राम्रो गुड वेबाट पनि तपाईको आफ्नो नानी बाबुहरूलाई तपाईले द बेस्ट कुराहरू टिच गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ है। त्यसैले तपाईहरु यदि असल बुवा बन्न चाहनुहुन्छ भने सधैँ गुड वेबाट आफ्नो नानी बाबुहरूलाई त्यो कुराहरू सिकाउनुहोस् है। अनि माइकल ज्याक्सनको जीवन कहानीमा पनि यस्तै घटनाहरू घटेको छ। जब उनी हुर्किँदै गर्छन्, माइकल ज्याक्सन एकदम फेमस सिङ्गर अनि डान्सर पनि हुन् उनी। अनि त्यो जब हुर्किँदै गर्छन् उनको बुवाले उनीप्रति एकदमै टर्चर गर्ने हैन, त्यो काम तैँले सिद्ध्याउनै पर्छ, तैँले यस्तो काम गर्नै पर्छ भन्ने त्यस्तो एउटा प्रेसर दिँदाखेरि उनले अन्ततः आफ्नो बुवालाई एकदमै हेट गर्छन्। अनि माइकल ज्याक्सनको त्यो फेस आफ्नो बुवाकोसँग मिलेको हुन्छ अनि अन्ततः उनले चाहिँ आफ्नो बुवालाई त्यस्तो हेट गरेर आफ्नो फेसलाई पनि उनले प्लास्टिक सर्जरी गरेर आफ्नो फेसलाई पनि चेन्ज गरिदिन्छन् हैन। हेर्नु त एउटा चाहिँ सानो सानो कुराहरूले पनि जीवनमा कति नेगेटिभिटी ल्याउँदो रहेछ तपाईको लाइफमा भन्ने कुराहरू हामी महसुस गर्न सक्छौं है। त्यसैले तपाईको नानी बाबुहरूलाई तपाईले एकदमै असल कुराबाट प्रभावित पार्नुहोस्, राम्रो अर्थी उपदेश दिनुहोस्, सानैदेखि असल कुराहरू सिकाउनुहोस् है। यति भन्दै तपाईहरुसँग म बिदा हुन चाहन्छु। नमस्ते।